ल यति बेला हामी चाहिँ म यति बेला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 राङकोटको धनठाना भन्ने ठाउँमा छु र हामीसँग हुनुहुन्छ यस ज्वाला जनसांस्कृतिक फाउन्डेसनका हाम्रो गुरु हुनुहुन्छ। यहाँको भाइको नाम भनिदिनु न एकचोटि। अनिल महर। कति वर्ष हुनुभयो तपाईँ? 12 वर्षको। कति भयो तपाईँ यसमा आबद्ध भएको यो मयूर नाचमा र यो गोरु मादल बजाउन लाग्यो कति वर्ष हो? 1 वर्ष पुग्न लाग्यो। 1 वर्ष भइसक्यो है? अनि अहिले कतिमा पढ्दै हुनुहुन्छ? अहिले 6मा। 6मा हो? ठिक छ। अनि यसमा यो हाम्रो फाउन्डेसनमा आबद्ध हुँदै गर्दा कस्तो खुसी लागेको छ कि कस्तो लागिरहेको? खुसी लागेछ। हो भनेपछि हाम्रो मयूर नाच चाहिँ नाचिराख्दाखेरि जस रमाइलो हुन्छ। रमाइलो हुन्छ। ठिक छ। कहिलेकाहीँ दुःख त्यस्तो लागेको छ कि छैन? दुःख कस्तो कतिको छ? कस्तो त्यस्तो छैन। कहिलेकाहीँ हुन्छ। अब बजाउनु पर्छ होइन, हात दुख्छ होइन र दुःख कस्तो त हुन्छ नि। ल ठिक छ। हाम्रो चाहिँ यो परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 राङकोटको भाइ अनिल महर हुनुहुन्छ। हाम्रो 12 वर्षको मान्छे हुनुहुन्छ है। ल भन्दै अब अरू केही हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँको भिडियो हेर्नुहुन्छ। तपाईँ भिडियो हेरेपछि अब पक्कै पनि प्रतिक्रिया त आउँछ। के भन्नुहुन्छ उहाँहरूलाई? ल ठिक छ हुन्छ।